नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। बजेट निर्माणको समयको सीसीटीभी फुटेज सुरक्षित नरहेको अर्थ मन्त्रालयद्वारा जानकारी। सूचना दिन इन्कार गरेकाले कानुनी बाटो समात्ने मञ्चका महासचिव तिमल सिन्हाको भनाई। प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण अपेक्षित रहेको परराष्ट्र मन्त्रालयको भनाई। एसपीपीमा सहभागी नहुने सरकारको निर्णय पठाउन बाँकी नै रहेको प्रवक्ता लम्सालको प्रस्तुति। आइतबार शेयर बजार नेप्सेमा 57.65 अङ्कको वृद्धि, 2 अर्ब 48 करोड बढीको कारोबार। युक्रेनी शहर लिसिचान्स्क कब्जा गरेको रुसको दावी। स्थानीय पृथकतावादी समूहका सदस्यहरूसँग मिलेर लिसिचान्स्क शहरमा पूर्ण नियन्त्रण स्थापित गरेको जानकारी। र नेपाली राष्ट्रिय क्रिकेट टोली र क्यानाडा बीचको एकदिवसीय सिरिज एक दिनपछि सर्यो। अब नेपाल र क्यानाडा बीचको खेल जुलाई 5 र 6 मा हुने। अर्थ मन्त्रालयको जवाफ सम्बन्धी समाचारबाट। अर्थ मन्त्रालयले बजेट घोषणाको अघिल्लो दिनको सीसीटीभी फुटेज मेटिएको जनाएको छ। मन्त्रालयले आइतबार सूचना माग गर्ने उपभोक्ता हित संरक्षण मञ्च नेपालका जयप्रसाद पौडेललाई पत्र पठाएर बढीमा 13 दिनसम्मको सीसीटीभी फुटेज अभिलेखनमा रहने र त्यसपछि स्वतः मेटिँदै जाने भएकाले बजेट घोषणाको अघिल्लो दिन अर्थात् जेठ 14 गतेदेखि 15 गते बिहानसम्मको फुटेज मेटिएको जनाएको हो। गएको वर्ष बजेट बनाउँदाको समय 2078 सालको भदौ 24 गते राति 11 देखि 25 गते बिहान 6 बजेसम्मको र यो वर्षको जेठ 14 गते बेलुका 6 देखि 15 गते बिहान 6 बजेसम्मको सीसीटीभी फुटेजको माग गरेर असार 14 गते निवेदन प्राप्त भएकोमा मन्त्रालयमा जडान भएको सीसीटीभी क्यामेराको आधारमा भिडियो फुटेज बढीमा 13 दिनसम्म मात्रै अभिलेखमा रहने मन्त्रालयले जानकारी गराएको छ। अर्थमन्त्री जनार्दन शर्माले असम्बन्धित व्यक्तिलाई मन्त्रालयमा बोलाएर रातारात करका दर परिवर्तन गर्न लगाएको आरोप लाग्दै आएको छ। अर्थमन्त्रीले असम्बन्धित व्यक्तिलाई करका दर निर्धारणमा स्थान दिएको विषयमा नेकपा एमाले संसदमा चर्को विरोध गरेको थियो। यस्तै सीसीटीभी फुटेजको माग गरेर उपभोक्ता हित संरक्षण मञ्च नेपालका जयप्रसाद पौडेलले अर्थ मन्त्रालयमा सूचनाको हकको प्रयोग गरेर निवेदन पनि दिनुभएको थियो। उपभोक्ता हित संरक्षण मञ्चका महासचिव विष्णु तिमल सिन्हाले भने मन्त्रालयले सूचना दिन इन्कार गरेकाले अब कानुनी बाटो समात्ने बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण अपेक्षित रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणबारे कुरा चलिराखेको बताउनु भएको हो। पत्रकारहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले प्रधानमन्त्री देउवाको सो भ्रमण अपेक्षित रहेको उल्लेख गर्दै सबै कुरा तयारी पुगेपछि तिथि मितिको घोषणा हुने र उपयुक्त समयमा त्यसबारे सञ्चार माध्यमहरूलाई जानकारी दिने स्पष्ट पार्नुभयो। भ्रमणका कार्यक्रमहरू यो के अरे निमन्त्रण गर्ने प्रक्रिया हुन्छ, स्वीकृति यसमा निमन्त्रणलाई स्वीकार गर्ने पनि प्रक्रिया हुन्छ। त्यसपछि अब तय भए सबै कुराहरू एउटा तयारी पुगेपछि यो मितिहरूको घोषणा गर्ने पनि एउटा प्रक्रिया छ हैन। यो उपयुक्त समयमा यसको अब हामीले यहाँहरूलाई जानकारी दिने नै छौँ। अहिले मैले यसमा यति नै भन्न चाहे। प्रवक्ता लम्सालले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अस्वीकार गर्ने नेपाल सरकार मन्त्री परिषदको निर्णयबारे अमेरिकालाई पत्र पठाउने काम भइ नसकेको समेत स्पष्ट पार्नुभयो। सो प्रोग्रामबारे नेपाल सरकार मन्त्री परिषदले गरेको निर्णय मन्त्रालयमा आएको तर अध्ययन भइरहेकाले पत्र भने गइ नसकेको उहाँको स्पष्टीकरण थियो। प्रवक्ता लम्सालले अध्ययन भइसकेपछि मन्त्री परिषदको सो निर्णय कार्यान्वयन हुनेमा भने ढुक्क हुन पनि पत्रकारहरूलाई आग्रह गर्नुभयो। रहेको अवस्था हो, तर अब आउने बित्तिकै अब त्यो हेर्दै नहेरिकन अब निर्णयको कार्यान्वयन गर्ने त आफ्नो ठाउँमा छँदैछ, तर एप्रोप्रिएट तरिकाले हाम्रो त्यो अध्ययन गर्ने के कतिवटा पत्रकार भयो त्यो पहिला के भएको थियो, अब असरी अब नेपाल सरकारको मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्नलाई अब हामीले त्यही अनुसारको अब हामीले तयारी गर्नुपर्ने हुनाले त्यो क्रममा छौँ हामीले। त्यो अब एप्रोप्रिएटबाट डिप्लोमेटिक च्यानलबाट त्यो जान्छ भन्ने कुरा मैले यहाँलाई आश्वस्त गराएँ। अहिले त्यो गइसकेको अवस्था छैन, हामी जान्छ, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्।
परराष्ट्र मन्त्रालयले विगत 3 महिना यता राहदानी लिनेहरूको संख्या उल्लेख्य वृद्धि भएको उल्लेख गर्दै सबै जिल्ला प्रशासन कार्यालय र 17वटा इलाका प्रशासन कार्यालयबाट पनि राहदानी लिनका लागि नियमित रूपमा राहदानी आवेदन भर्ने व्यवस्था मिलाइएको पनि जानकारी गराएको छ। त्यसैगरी राहदानी लिनका लागि सहज बनाउन राहदानी विभागले अनलाइन सेवालाई पनि चुस्त राख्ने काम गरिरहेको परराष्ट्र मन्त्रालयकी प्रवक्ता लम्सालले बताउनुभयो। विभागले विद्युतीय राहदानी प्रणालीमा समय सापेक्ष अद्यावधि गर्नुका साथै अनलाइन प्रणालीको निरन्तर सुधार गरिरहेको छ। साथै विभागले सार्वजनिक बिदाको दिनमा समेत सेवाग्राहीहरूलाई सेवा दिएको सबैमा विदितै छ। परराष्ट्र मन्त्रालयका अनुसार राहदानी विभागबाट असार 15 गतेसम्म 4,16,235 थान विद्युतीय राहदानी प्रिन्ट गरिएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सुरु भएको छ। माओवादी केन्द्रको केन्द्रीय समितिको तेस्रो पूर्ण बैठक आइतबारदेखि काठमाडौँ स्थित प्रज्ञा प्रतिष्ठानमा सुरु भएको हो। बैठक मंगलबारसम्म चल्ने माओवादी केन्द्रले जनाएको छ। बैठकले 9वटा एजेन्डामा छलफल गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठकमा जानकारी गराउनु भएको छ। निर्वाचनको समीक्षा 8 नम्बरमा आगामी प्रदेश र सङ्घको निर्वाचनको तयारी बारे 9 नम्बरमा विविध भनेर केन्द्रीय समितिको यो बैठकको लागि प्रस्ताव कार्यसूची प्रस्तुत गरिएको छ। महाधिवेशनदेखि नै रिक्त रहेको पदाधिकारी स्थायी कमिटी र पोलिट ब्युरो गठन गर्ने कार्यसूची अध्यक्ष दाहालले पेश गरेसँगै सबै समितिहरू बन्नेमा बैठकमा सहभागी हुन आएका नेताहरू आशावादी देखिएका छन्। अर्कोतर्फ एजेन्डामा राखेर अन्तिममा निर्णय नहुने हो कि भन्ने आशंका पनि नेताहरूले गरेका छन्। बैठक स्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै केन्द्रीय सदस्य लेखनाथ दाहालले यसपटक पार्टीको सबै सहमतिहरू बन्नुपर्नेमा केन्द्रीय सदस्यहरू एकमत भएको बताउनुभयो। पार्टीको संगठनात्मक संरचना चुस्त दुरुस्त नबनाइकन पार्टीलाई व्यवस्थित ढंगले सञ्चालन गर्न नसकिने भएकाले पदाधिकारी लगायत समिति चयन गर्नु आवश्यक रहेको उहाँको भनाइ थियो। र हामीलाई आवश्यक पनि छ पोलिट ब्युरो स्थायी कमिटी र संगठनात्मक संरचनाको बारेमा नयाँ निर्णय लिनुपर्ने आवश्यकता महसुस भइसकेको छ। त्यसकारणले यो बैठकले सबै निर्णय लिनेछ। उहाँले पार्टी अध्यक्षलाई पार्टीका सबै संरचना चलाउनु पर्ने र राष्ट्रिय राजनीतिमा पनि भूमिका खेल्नुपर्ने भएको हुँदा धेरै बोझ भएको भन्दै अध्यक्षको सहयोगको लागि पनि छिटो भन्दा छिटो पार्टीका समितिहरू बन्नुपर्नेमा जोड दिनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 53 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1162 जनाको पीसीआर परीक्षणमा 39 जना र 958 जनाको एन्टिजेन परीक्षणमा 14 जना गरी 53 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 20 जना निको भएका छन् भने हाल देशभर 333 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 329 जना होम आइसोलेसनमा रहेका छन् भने 4 जना संस्थागत आइसोलेसन र 4 जना आइसियुमा छन्। यस्तो 1 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,20,314 पुगेको छ। प्रहरी महानिरीक्षक बडुवा सम्बन्धी विवादमा सर्वोच्च अदालतमा आइतबार पनि सुनवाई सकिएन। धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षकमा बडुवा गर्ने सरकारको निर्णय विरुद्ध कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश कुमार चुडालको इजलासले सुनवाई भइरहेको थियो। आइतबार सुनवाई नसकिएपछि उक्त मुद्दा हेर्दैमा राखिएको छ। एआईजी विश्वराज पोखरेलले आफूभन्दा कनिष्ठ एआईजीलाई प्रहरी महानिरीक्षकमा बडुवा गरेको भन्दै सर्वोच्च अदालतमा रिट दिएका थिए।
नेकपा एमालेले प्रदेश र जिल्ला स्तरमा कार्यकर्ता प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने भएको छ। आइतबार बसेको पार्टीको सचिवालय बैठकले सातै प्रदेश र जिल्ला स्तरमा कार्यकर्ता प्रशिक्षण, निर्वाचन तयारी लगायतको काम गर्ने निर्णय गर्दै उपाध्यक्षहरूलाई प्रदेशमा खटाएको छ। एमाले उपमहासचिव तथा प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङका अनुसार प्रदेश 1 मा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, मधेसमा उपाध्यक्ष सुरेन्द्र पण्डे, बागमतीमा विष्णु पौडेल, गण्डकीमा अष्टलक्ष्मी शाक्य, लुम्बिनीमा सुभाष चन्द्र नेमाङ, कर्णालीमा रामबहादुर थापा र सुदूरपश्चिममा युवराज ग्यावालीलाई संयोजनको जिम्मेवारी तोकिएको छ। उनीहरूले आगामी निर्वाचनको तयारी, जनप्रतिनिधिको काममा सहजीकरण, महँगी नियन्त्रणमा सरकारलाई दबाब दिने, विपदमा पार्टीको स्वयंसेवी संयन्त्रलाई तयारी अवस्थामा राख्न निर्देशन दिने, प्रदेश र जिल्ला स्तरमा हुने प्रशिक्षण कार्यक्रमको संयोजन गर्ने गुरुङले बताउनुभयो। यसैगरी पार्टीको सचिवालय बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा प्रचार विभाग प्रमुख उपमहासचिव पृथ्वी सुब्बा गुरुङले गठबन्धनमा रहेका दलहरू बीचको आपसी अविश्वासका कारण गठबन्धन कायम हुन्छ भन्नेमा विश्वास नभएको बताउनुभयो। भारत सरकारले अनुदान सहायता स्वरूप 75 वटा एम्बुलेन्स र 17 वटा विद्यालय बस उपहार दिएको छ। आइतबार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको उपस्थितिमा नेपाल स्थित भारतीय राजदूतावासले विभिन्न सङ्घ संस्थाहरूमा 75 वटा एम्बुलेन्स र 17 वटा विद्यालय बस उपहार दिएको हो। नेपालका विभिन्न जिल्लामा अवस्थित विशेष गरी स्वास्थ्य र शिक्षाको क्षेत्रमा काम गर्ने विभिन्न सरकारी, गैर सरकारी तथा गैर नाफामूलक संस्थाहरूलाई एम्बुलेन्स र बस उपलब्ध गराएको दूतावासले जनाएको छ। एम्बुलेन्स र बस प्रदान गरिएको कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव सहभागी हुनुहुन्थ्यो। श्रीवास्तवले सम्बन्धित विभिन्न बस र एम्बुलेन्स प्रदान गरेका संस्थालाई चाबी प्रदान गर्नुभएको थियो। यो सहयोग भारत स्वतन्त्र भएको 75औं वर्षगाँठको अवसरमा प्रदान गरिएको हो। कार्यक्रममा मन्त्री पौडेल र नेपालका लागि भारतीय राजदूत श्रीवास्तवले नेपाल र भारतको सम्बन्ध बलियो र सहयोगीपूर्ण हुने उल्लेख गर्नुभएको थियो। भारतले सन् 1994 यता नेपालका विविध जिल्लामा अवस्थित विभिन्न संस्थाहरूलाई 940 वटा एम्बुलेन्स, 184 वटा विद्यालय बस उपहार स्वरूप प्रदान गरिसकेको छ। किशन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विज्ञापन उत्पादन, वितरण, प्रकाशन तथा प्रसारण सम्बन्धी आचार संहिता 1 हप्ताभित्रै अनुभूति हुने गरी कार्यान्वयनमा लैजान विज्ञापन बोर्डलाई निर्देशन दिनुभएको छ। विज्ञापन बोर्डले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा सो आचार संहिता सार्वजनिक गर्दै मन्त्री कार्कीले 1 हप्ताभित्र अनुभूति हुने गरी त्यसलाई कार्यान्वयनमा लैजान निर्देशन दिनुभएको हो। उहाँले विज्ञापन क्षेत्रलाई स्वास्थ्य र मर्यादित बनाउनका लागि जारी गरेको आचार संहिताको प्रभावकारी कार्यान्वयन नभएसम्म त्यसलाई ऐतिहासिक र महत्त्वपूर्ण भन्न नसकिने पनि स्पष्ट पार्नुभयो। आचार संहिताले अहिले विज्ञापन क्षेत्रमा देखिएको अस्वस्थ प्रतिस्पर्धा, विसङ्गति र विकृतिहरूलाई अन्त गर्दै यसले यो क्षेत्रलाई मात्र होइन समाजलाई पनि लाभान्वित गर्न सक्यो भनेदेखि यो ऐतिहासिक हुन सक्दछ। मन्त्री कार्कीले मुलुकलाई चाँडै सभ्य र सुन्दर बनाउन स्वतन्त्रता र अनुशासनलाई सँगसँगै अगाडि बढाउनु पर्ने आवश्यकता समेत औल्याउनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले विज्ञापन बजारमा देखिएका विसङ्गतिहरूलाई समाधान दिने गरी सो आचार संहिता जारी गरिएको उल्लेख गर्दै त्यसको कार्यान्वयनमा केन्द्रित हुन विज्ञापन बोर्डलाई आग्रह गर्नुभयो। संशोधन गरेर त्यसलाई सहजीकरण गरेर अगाडि बढाउने ढङ्गले यसलाई लियोस् भन्ने म आग्रह गर्न चाहन्छु र त्यो ढङ्गले गयौँ भने अभ्यासमा पनि एउटा निखारता आउँछ, सहजता आउँछ र हामीले भोग्दै गएका समस्याहरूलाई पनि सम्बोधन गर्ने बाटोमा हामी अगाडि बढ्न सक्छौँ। म यसलाई प्रेस्टिजको इस्यु भन्दा पनि यो क्षेत्रलाई सुधार्ने एउटा चाहिँ महत्त्वपूर्ण एउटा अभियानको प्रारम्भका रूपमा विज्ञापन बोर्डले चाहिँ ल्याओस् भन्ने आग्रह गर्न चाहन्छु।
विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले विज्ञापन क्षेत्रमा देखिएका सबै खालका विकृति विसङ्गतिहरूको अन्त्य गर्दै विज्ञापन व्यवसायमा आबद्ध सबैलाई जिम्मेवारी बनाउने उद्देश्यका साथ सो आचार संहिता निर्माण गरी लागू गरिएको बताउनुभयो। उहाँले सरकारवाला पक्षसँग पटक पटक छलफल गरी लागू गरिएको सो आचार संहिताको कार्यान्वयन पनि सहज ढंगले हुने विश्वास व्यक्त गर्नुभयो। सुझाव मागेका थियौँ, त्यो सुझाव आइसकेपछि हामीले फेरि त्यसलाई टेबुलेसन गरेर फेरि हामीले छलफल गऱ्यौँ। छलफल गर्दा अझ बढी सुझावहरू आएपछि बोर्डले एउटा उपसमिति बनायो, त्यो मेरै संयोजकत्वमा थियो। त्यो उपसमितिले फेरि स्टेक होल्डरहरूलाई पटक पटक बोलाएर छलफल गर्यो। त्यसैले त कार्तिकदेखि आजसम्म हामीले यो विज्ञापन आचार संहिता जारी गर्न सकेनौँ र धेरैवटा छलफलपछि हामीले चाहिँ यो आचार संहिता जारी गरेका हौँ। अध्यक्ष हुमागाईले सो आचार संहिता कार्यान्वयन भए नभएको अनुगमन गर्ने काम नेपाल सरकारले गर्ने पनि स्पष्ट पार्नुभयो। अब आर्थिक समाचार। आइतबार शेयर बजार मापक नेप्से परिसूचक उच्च अङ्कले बढेको छ। नेप्से 57.65 अङ्कले बढेर परिसूचक 2086.42 बिन्दुमा पुगेको छ। 62,27,692 किता शेयर 2 अर्ब 48 करोड बढीमा कारोबार भएको छ। साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजार मापक नेप्से परिसूचक उच्च अङ्कले बढेको छ। शुक्रबार 8.87 अङ्कले गिरावट भएको नेप्से आइतबारको कारोबारमा भने वृद्धि भएको छ। आइतबार नेप्से परिसूचक 57.65 अङ्कले बढेर 2086.42 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 10.21 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 3.73 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 3.08 अङ्कले बढेको छ। आइतबार कारोबारमा आएको 231 कम्पनीको 62,27,962 किता शेयर 2 अर्ब 48 करोड 4,73,999 बराबरको कारोबार भएको छ। अघिल्लो कारोबारको आधारमा नेप्से परिसूचक सँगै कारोबार रकम पनि बढेको छ। नेप्सेका 13 उपसमूहमा सबै उपसमूहको परिसूचक बढेका छन्, जसमध्ये व्यापार उपसमूहको परिसूचक सर्वाधिक 9.30% बढेको छ। त्यसैगरी जलविद्युत उपसमूहको परिसूचक 5.63% बढेको छ। यता वित्त उत्पादन तथा पशुधन र अन्य उपसमूहको परिसूचक 4% भन्दा बढी बढेको छ। नेप्से बढेसँगै कारोबारमा आएका 7 कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा साल ट्रेडिङ कर्पोरेसन, हिमालयन पावर पार्टनर, अपर तामाकोशी, सान्जेल लघुवित्त कम्पनी, नेस्टो समृद्ध लघुवित्त, सिवाइसी लघुवित्त र रसुवागढी हाइड्रो पावरको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। उता 30 कम्पनीको शेयर मूल्य भने गिरावट आएको छ। कारोबार रकमका आधारमा 22 करोड 28 लाख रुपियाँ भन्दा बढीको शेयर खरिद बिक्री गरेको ज्ञादी ग्रुप पावर शीर्ष स्थानमा रहेको छ। हिमालयन डिस्टिलरीको करिब 9 करोडको शेयर कारोबार भएको छ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले सांसदहरूलाई वैदेशिक लगानीका विषयमा दीक्षित गर्नुपर्ने बताउनु भएको छ। आइतबार संसद भवनमा आर्थिक कूटनीति प्रवर्धनमा सांसदको भूमिका विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व गभर्नर छेत्रीले सांसदहरूलाई वैदेशिक लगानीका विषयमा दीक्षित गर्न सके मुलुकले लक्ष्य निर्धारण अनुसार वैदेशिक स्रोत र साधन परिचालन गर्न सक्ने दावी गर्नुभएको हो। पूर्व गभर्नर छेत्रीले एमसीसी नेपालमा कार्यान्वयन गर्ने विषयमा सबैसँग एमसीसी लागू गर्ने शर्तका विषयमा जानकारी नहुँदा अन्तर्विरोध भएको बताउनुभयो। उहाँले गरिबी निवारणको लागि सरकार इमान्दार नभएसम्म सधैँ विदेशीको आश गर्नुपर्ने अवस्था रहने जिकिर गर्नुभयो। पूर्व गभर्नर छेत्रीले मुलुक र जनतालाई केन्द्रबिन्दुमा राखेर सांसददेखि जनता सबैले योगदान गरे देश बिस्तारै आत्मनिर्भर हुने विश्वास व्यक्त गर्नुभयो। गरिबी निवारण गर्नको निमित्त अरू केही आशा गर्नुपर्ने कहिलेसम्म रहन्छ भनेर हेर्ने हो भने नि जहिलेसम्म हामीसँग चाहिँ इमान्दारिता रहन्छ, मेहनत गर्ने कुराहरू रहन सक्छ र मुलुक र जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर हामी सबैले हाम्रा योगदानहरू पुरा गर्न सक्छौँ। त्यसो भयो भनेदेखि बिस्तारै हामी पनि आत्मनिर्भर हुन सक्छौँ। पूर्व गभर्नर छेत्रीले नेपालमा अहिले वैदेशिक सहायताका रूपमा आएको पैसा खर्च गर्न नसकेर विदेशमा नै फिर्ता गइरहेको बताउनुभयो।
वैदेशिक अनुदान नेपालमा नै खर्च गर्नको निमित्त इमानदारिता, मेहनत र कार्यान्वयन गर्न सक्ने परियोजना छनौट गरी क्षमता विकास गर्न आवश्यक रहेको पनि उहाँको भनाइ थियो। सन् 2022 को जुन महिनामा नेपालमा झण्डै 47,000 जना पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार जुन महिनामा 46,957 जना पर्यटक नेपाल आएका छन्। सबैभन्दा धेरै भारतबाट 23,248 जना पर्यटक आएका छन्। समग्रमा दक्षिण एसियाबाट 26,030 जना, सार्क बाहेकका एसियाबाट अन्य देशबाट 2,369 जना पर्यटक नेपाल आएका छन्। यस्तै युरोपका देशबाट 4,787 जना, अस्ट्रेलिया र न्युजिल्यान्डबाट 1,549, अमेरिका र क्यानाडाबाट 8,980 जना र अन्य देशबाट 3,242 जना पर्यटक नेपाल आएका छन्। कोरोना महामारी सुरु हुनु अघि सन् 2019 को जुन महिनामा 61,351 जना पर्यटक नेपाल आएका थिए। सन् 2022 को जनवरी यता 6 महिनामा 2,37,696 जना पर्यटक नेपाल आएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको सम्पूर्ण डोनबास क्षेत्र कब्जा गर्ने लक्ष्य अनुरूप लुहान्स्क प्रान्तको प्रमुख अन्तिम शहरलाई रुसी सेनाले नियन्त्रणमा लिएको दावी रुसका रक्षा मन्त्रीले गर्नुभएको छ। रक्षा मन्त्री सर्गेई सोइगुले राष्ट्रपति भ्लादिमिर पुटिनलाई रुसी सेनाले स्थानीय पृथकतावादी समूहका सदस्यहरूसँग मिलेर लिसिचान्स्क शहरमा पूर्ण नियन्त्रण स्थापित गरेको जानकारी दिएको उक्त मन्त्रालयले जनाएको छ। रुसले सार्वभौम सत्ताको रूपमा मान्यता दिएको युक्रेनका 2 पृथकतावादी क्षेत्रहरूमध्ये एउटा लिसिचान्स्कलाई नियन्त्रणमा लिनु भनेको लुहान्स्क गणतन्त्रको मुक्ति हो, रक्षा मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। यसअघि लुहान्स्कका गभर्नरले आफ्नो प्रान्त प्रतिरोधको अन्तिम किल्ला लिसिचान्स्क कब्जा गर्न रुसी सेनाले आफ्नो स्थिति बलियो बनाएको र बुझ्न नसकिने रणनीतिका साथ शहरमा आक्रमण गरेको बताएका थिए। युक्रेनी अधिकारीहरूले लिसिचान्स्कको पछिल्लो अवस्थाबारे जानकारी दिएका छैनन्। भारतको दिल्लीमा जल तथा वायु प्रदूषण नियन्त्रणका लागि विभिन्न विकल्प खोज्न थालिएको छ। सरकारले विद्युतीय गाडीको प्रयोग तथा प्रदूषित पानी बग्ने नदीहरूमा पानी प्रशोधन जस्ता विकल्पको प्रयोग गरिरहेको छ। वायु प्रदूषणका कारण त्यहाँ जनजीवन प्रभावित बन्दै आएको छ भने फोहोर व्यवस्थापनको चुनौती पनि बढेको छ। शहरबाट निस्केको फोहोरको चाङले वायुको गुणस्तरीयता, भूमिगत पानी, माटोको प्रदूषण थप बढाएको छ। दिल्लीका वातावरण मन्त्री गोपाल राईले प्रदूषण नियन्त्रणका लागि यो वर्षको जुलाई र अगस्तसम्म 35 लाख औषधिजन्य बोटबिरुवा रोपिने समेत बताउनु भएको छ। दिल्लीमा शहरी खेतीलाई समेत प्रोत्साहन गर्ने योजना रहेको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोली र घरेलु टोली क्यानाडा बीचको एकदिवसीय सिरिज एक दिनपछि सरेको छ। नेपाल र क्यानाडा बीचको 2 खेलको एकदिवसीय सिरिज एक दिनपछि सरेको हो। अब नेपाल र क्यानाडा बीचको खेल जुलाई 5 र 6 अर्थात् असार 21 र 22 मा हुनेछ। यसअघि 2 टोली बीचको खेल जुलाई 4 र 5 मा हुने तालिका रहेको थियो। नेपाल र स्थानीय ओन्टारियो क्लब बीच T20 अभ्यास खेल थपिएकाले सिरिजको खेल एक दिन सरेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपालले आइतबार ओन्टारियो विरुद्ध आज दोस्रो अभ्यास खेल खेल्दैछ। यसअघि नेपालले शुक्रबार राति ओन्टारियो विरुद्ध एकदिवसीय फर्म्याटमा पहिलो अभ्यास खेल खेलेको थियो। पहिलो अभ्यास खेलमा नेपालले ओन्टारियोलाई 69 रनले हराएको थियो। क्यानाडाको भ्रमणपछि नेपालले स्कटल्यान्डमा विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एकदिवसीय सिरिज खेल्नेछ। नेपालले स्कटल्यान्डमा हुने लिग 2 अन्तर्गतको सिरिजमा घरेलु टोली र नामिबियासँग खेल्नेछ।
नेपालका लागि कतारी राजदूत युसुफ बिन मोहम्मद अहमद अल हेलले अर्थमन्त्री जनार्दन शर्मालाई फिफा विश्वकप फुटबल हेर्न निम्तो दिनुभएको छ। सिंहदरबार स्थित अर्थ मन्त्रालयमा अर्थमन्त्री शर्मासँग शिष्टाचार भेट गर्दै राजदूत युसुफले विश्वकप हेर्न निम्तो दिनुभएको हो। कतार विश्वकप आगामी नोभेम्बर 21 देखि डिसेम्बर 18 सम्म आयोजना हुनेछ। कतार विश्वकपको उद्घाटन खेलमा आयोजक र इक्वेडर बीच प्रतिस्पर्धा हुनेछ। नोभेम्बर 21 मा हुने उद्घाटन खेल अल वायद स्टेडियममा हुनेछ। विश्वकपमा सहभागिता जनाउने सबै 32 देशको टुङ्गो लागिसकेको छ। फिफाले विश्वकप समूह विभाजन ड्र यस अघि नै सार्वजनिक गरिसकेको छ। अब मौसम सम्बन्धी समाचार। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती र गण्डकी प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। बजेट निर्माणको समयको सीसीटीभी फुटेज सुरक्षित नरहेको अर्थ मन्त्रालयद्वारा जानकारी, सूचना दिने इन्कार गरेकाले कानुनी बाटो समात्ने मञ्चका महासचिव तिमल सिन्हाको भनाई। प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण अपेक्षित रहेको परराष्ट्र मन्त्रालयको भनाई। एसपीपीमा सहभागी नहुने सरकारको निर्णय पठाउन बाँकी नै रहेको प्रवक्ता लम्सालको प्रस्तोक्ति। आइतबार शेयर बजार नेप्सेमा 57.65 अङ्कको वृद्धि, 2 अर्ब 48 करोड बढीको कारोबार। युक्रेनी शहर लिसिचान्स्क कब्जा गरेको रुसको दावी, स्थानीय पृथकतावादी समूहका सदस्यहरूसँग मिलेर लिसिचान्स्क शहरमा पूर्ण नियन्त्रण स्थापित गरेको जानकारी। र नेपाली राष्ट्रिय क्रिकेट टोली र क्यानाडा बीचको एकदिवसीय सिरिज 1 दिनपछि सर्यो। अब नेपाल र क्यानाडा बीचको खेल जुलाई 5 र 6 मा हुने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।